साथीहरु आज चाहिँ फुडियाजायाले चाहिँ सानो सानो रौ माछालाई चाहिँ मजाले फ्राई गरेर झोल हालेर पकाउँदैछु। यसरी पाक्दैछ ल मेरो माछा चाहिँ मजाले पाक्दैछ यहाँ। अनि यहाँ पाक्दैछ चिकन ग्रेभी। चिकन ग्रेभीलाई चाहिँ सानो आँचमा बनाउँदैछु मैले। एकदमै मरमसला हालेर लपक्क भएको छ है ग्रेभी चाहिँ। हेर्नु त मजाले पाएछ सानो आँचमा। ल्वाङ सुकुमेलहरू मरमसला सबै सिलौटोमा पिसेर राखेको जिराहरू। आज चाहिँ योसँग मुकबाङ गर्ने। हेलो नमस्ते साथीहरु, सम्पूर्ण साथीहरुलाई चाहिँ मेरो युट्युब च्यानल फुडियाजायामा धेरै धेरै स्वागत गर्न चाहन्छु। तपाईहरु सबैजनालाई है आज फेरि फुडियाजायाले चाहिँ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छ तपाईहरु समक्ष। यो छ चिकन ग्रेभी, यो चाहिँ फिस करी। फिस करी चाहिँ मैले यो रस राखेको, यहाँ बुटकामा अलिकति अप्ठ्यारो भयो त्यही भएर प्लेटमा राखेको छु है। अनि यो अकबरी खोर्सानी, यहाँ चाहिँ फिसको झोल छ। अनि यो लट्टेको साग, पानी छ। अनि यहाँ खाना। ल मेरो हजुरहरु, अब चाहिँ म आजको मुकबाङ चाहिँ खाना चाहिँ सुरु गर्छु। तपाईहरु पनि मेरो भिडियो हेरेर इन्जोय गर्नु होला अनि कमेन्ट गरेर प्रतिक्रिया दिनु होला भन्न चाहन्छु मेरो प्यारो प्यारो साथीहरुलाई। ल पहिलो घाँस लिएँ ल मेरो हजुरहरु। दामी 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 सुप त बबाल मिठो भएछ। किक आउँछ है, त्यही पनि खानु त छोड्नु भएन। Wow. Chicken है यस्तो स्वादिलो।
यत्तिको माछाको काँडा चाहिँ मेरो दाँतै कापी छ क्या, त्यसलाई राख्नु पर्दैन। माछाको झोलसँग सराम सराम भात पनि एकदम मिठो भयो, मासु पनि मिठो, सबै कुरा मिठो भएछ। खाँदा खाँदै यति चाहिँ खाइसकिनु अगाए है, धेरै कोची कोची खानु पनि हुँदैन, भरे काम लागिहाल्छ, भरे खाइहाल्छु। यसलाई छोपछाप गरेर मजाले राख्छु। ल तपाईँहरूले मेरो भिडियो हेरेर पक्कै पनि इन्जोय गर्नुभयो होला भन्ने मलाई पूर्ण विश्वास छ। मेरो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला र त्यो लाइक पनि तल बताइदिनु होला र सम्पूर्ण साथीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी मलाई धेरै माया गरिदिनुहोस् भन्न चाहन्छु है। अनि कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, राम्रोसँग बस्नुहोस्, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु होला भन्न चाहन्छु। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै मिठो माया छोड्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। बाई बाई।